Hey guys, welcome back to our another brand new video. आजको यो भिडियोमा हामी एउटा यस्तो मुभीको बारेमा कुरा गर्नेछौँ जुन मुभीले तपाईँको सस्पेन्स थ्रिलर अनि एक्सन मुभी हेर्नेको लेभललाई नै एक स्टेप माथि उठाइदिनेवाला छ। म कुरा गर्दैछु मुभी द विच पार्ट वान द सबभर्जनको बारेमा। यो एउटा साउथ कोरियन मुभी हो जुन 2018 आएको थियो। यो भिडियोमा हामी यो मुभीको फुल एक्सप्लेनेसन अनि एन्डिङलाई पनि कभर गर्नेछौँ। मुभीको सुरुवात हुन्छ एउटा मिस्टिरियस ल्याबबाट। त्यो ल्याबमा जताततै रगतै रगत हुन्छ। त्यहाँ धेरैजना बच्चा बच्चीहरू मारिएका हुन्छन्। यो सबै काम डाक्टर बेगले गर्न लगाइरहेको हुन्छ। डाक्टर बेग र मिस्टर चोईले यो ल्याबलाई चलाएको हुन्छन्। तर त्यहाँबाट दुईजना बच्चा बच्चीहरू भाग्छन्। त्यहाँ ती दुई बच्चा बच्चीहरूलाई खोज्नको लागि धेरैजना मान्छेहरू जङ्गलभरि खोज्न थाल्छन्। ती बच्चा बच्चीहरूलाई खोज्नको लागि मिस्टर चोई पनि गएको हुन्छ। मिस्टर चोई र उसको टिमले त्यो सानो बच्चालाई त ल्याउँछन्, तर बच्ची भने भाग्न सफल हुन्छ। मिस्टर चोईले डाक्टर बेगलाई भन्छ, त्यो बच्ची हामीबाट भाग्न सफल भई हामीले उसलाई भेटाउन सकेनौ भनेर। त्यसपछि डाक्टर बेगले भन्छ, हेडक्वार्टरमा त्यो बच्ची मरिसक्यो भन्ने रिपोर्ट गरिदियो, किनभने त्यो धेरै बेर बाँच्ने छैन, ऊ भाग्दा भाग्दा आफै मर्नेछ। अर्को दिन बिहानै एउटा मान्छेले आफ्नो गाईहरूलाई घाँस हालिदिँदै हुन्छ। उसको नाम हुन्छ मिस्टर गो। उसले त्यो बच्चीलाई लडिरहेको देख्छ। त्यो देखेपछि ऊ नजिक गएर त्यो बच्चीलाई लिएर आउँछ। बच्ची बेहोस हालतमा भएको हुनाले मिसेस गोलाई बोलाउँछ। त्यो बच्चीलाई उनीहरूले घरभित्र लैजान्छन् र डाक्टरलाई बोलाउँछन्। डाक्टरलाई बोलाएर उनीहरूले उसको ट्रिटमेन्ट गर्छन्। त्यो बच्चीलाई ट्रिटमेन्ट गरिसकेपछि उनीहरूले आफैसँग पाल्ने निधो गर्छन्, किनभने उसलाई आफ्नो पास्टको बारेमा केही पनि थाहा थिएन। उसले सबै बिर्सिसकेको थिए। अब 10 वर्षपछि त्यो सानी बच्ची ठुली भइसकेकी छ र उसको नाम हुन्छ जायुन। ऊ आफ्नो बुवाको गाईहरूको लागि खानेकुरा लिनको लागि पसल आएकी हुन्छ। उसले त्यहाँबाट सामान लगेपछि त्यहाँ मिस्टर कान पनि आइपुग्छ। मिस्टर कान एउटा पुलिस अफिसर हो। जायुन सामान लिएर घर जान्छ। घर जाँदा उसको बुबाले गाईहरूको लागि घाँसहरू खुवाउँदै हुन्छ। उसको बुवा बिरामी भएकोले जायुनले भन्छ, तपाईँ जानुहोस् यो काम म गर्छु भनेर। तर उसको बुबाले मान्दैन। जायुनको बुबाले भन्छ, बरु तिम्रो आमाले खाना खाएको छैन, उसको लागि खाना खुवाऊ भनेर। त्यसपछि जायुन भित्र जान्छ। यहाँ थाहा हुन्छ कि जायुनको आमालाई डिमेन्सिया छ भनेर। डिमेन्सिया भनेको बिर्सिने बिरामी हो। यो बिरामीमा मान्छेले आफ्नो पुरानो यादहरू बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ र यो बिरामी धेरै बढ्दै गयो भने पेसेन्टले उति नै खेरको कुरा पनि बिर्सिन थाल्छ। त्यो दिन बेलुका उनीहरू तिनैजना खाना खाँदै हुन्छन्। त्यहाँ जायुनको बुबा मिस्टर गोले आफ्नो गाईहरू बेच्ने कुरा गर्छ, किनभने उनीहरू फाइनेन्सियल क्राइसिसमा परेको हुन्छन्। उनीहरूसँग पैसा हुँदैन र काउ फार्मिङ पनि एकदमै घाटामा हुन्छ। खाना खाइसकेपछि जायुन नुहाउन जान्छ। त्यहाँ हामीले उसको सोल्जरमा एउटा निशान देख्छौँ। ऊ नुहाइसकेर बाहिर आएपछि उसलाई एकदमै माइग्रेन हेडेक हुन्छ, त्यसले गर्दा एकछिनसम्म ऊ यताउता गर्नै सक्दैन। अर्को दिन जायुन मियोङहीसँग स्कुल जाँदै हुन्छ। मियोङही जायुनको बेस्ट फ्रेन्ड हो। मियोङहीले उसलाई एउटा सिङ्गिङ रियालिटी सोको बारेमा देखाउँछ जसको नाम हुन्छ बर्थ अफ अ स्टार। मियोङहीले भन्छ, यदि यो सो तैँले जितिस् भने तँलाई 30 लाख रुपियाँ आउँछ, यो पैसाले तैँले आफ्नो गाईहरू बेच्नबाट रोक्न सक्छस् भनेर। त्यसपछि जायुन अडिसन दिन जान्छ। अडिसनमा एकदम राम्रो गरेको भएर ऊ सिलेक्ट पनि हुन्छ। उसको अडिसनको सो बेलुका टिभीमा पनि आइरहेको हुन्छ। जायुनको बेस्ट फ्रेन्ड र सबै परिवार बसेर जायुनको अडिसनलाई हेरिरहेको हुन्छन्। जायुनले त्यहाँ एउटा म्याजिक ट्रिक पनि देखाएको हुन्छ। त्यो म्याजिक ट्रिक देखेर उसको बुबा अलि निराश हुन्छ, तर जायुनले सम्झाउँदै भन्छ, मलाई यो सबै गर्नुको लागि कुनै रहर छैन, तर यो गर्न जरुरी छ। यो गर्यो भने मान्छेहरूको एट्र्याक्सन बढ्छ र मैले जित्ने चान्स धेरै हुन्छ। त्यसपछि जायुन र उसको बेस्ट फ्रेन्ड मियोङही सुत्नको लागि जान्छन्। जायुनलाई सुत्न जाँदा फेरि अर्को माइग्रेन हेडेक हुन्छ। उसलाई त्यति बेला पनि एकदमै धेरै टाउको दुख्छ र एकछिन यताउता पनि गर्न सक्दैन, तर केही टाइम पछि आफै ठिक हुन्छ। अर्को दिन जायुन र मियोङही त्यो रियालिटी सोको लागि जाँदै हुन्छन्। उनीहरूलाई ट्रेन लेट भएको भएर उनीहरू दौडिँदै बल्ल बल्ल ट्रेनलाई पकड्छन्। ट्रेनमा उनीहरूले ब्रेकफास्ट गर्दै हुन्छन्। ब्रेकफास्टमा उनीहरूले बोइल एग र सफ्ट ड्रिङ्क खाँदै हुन्छन्। उनीहरूले त्यो खानेकुरा यसरी खाइरहेको हुन्छन् कि मानव उनीहरूले 2-4 दिनदेखि केही पनि खाएको छैनन्। यो सबै देखेर उनीहरूको अगाडि बसिरहेको मान्छे एकदम हाँस्छ। त्यो मान्छे पत्रिका पढ्दै हुन्छ र त्यो मान्छे हुन्छ नोबेल म्यान। त्यो नोबेल म्यानले भन्छ, म जायुनलाई चिन्छु, तर जायुनले भने त्यो मान्छेलाई चिन्दैन भन्छ। नोबेल म्यानले भन्छ, तैँले मलाई बिर्से पनि मैले तँलाई भने बिर्सेको छैन। अनि त्यसैमा उसले थप्छ, मैले ठिक भने होइन त द विच। जायुनको अगाडि यो सब कुरा गरिरहेको देखेर जायुन हैरान हुन्छ। चिन्दै नचिनेको मान्छे आएर के भनिरहेको छ भन्ने लागिरहेको हुन्छ उसलाई। नोबेल म्यानले जायुनलाई पुरानो यादहरू दिलाउनको लागि एकदमै धेरै ट्राई गर्छ, तर जायुनले धेरै पटकसम्म पनि चिन्दैन भनेपछि नोबेल म्यानले झापट हाने जसरी आफ्नो हात जायुनको गाला नजिक लैजान्छ। यो देखेर जायुनको आँखाबाट आँसु आउँछ। जायुन एकदमै डराएको जस्तो देखिन्छ। नोबेल म्यानको केही नचलेपछि हामी फेरि भेट हुनेछौँ भनेर ऊ त्यहाँबाट जान्छ। नोबेल म्यान एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा जाँदै गर्दा बाटोमा एउटा मान्छेसँग ठोकिन्छ। त्यही रिसमा नोबेल म्यानले त्यो मान्छेलाई एउटै हातले मारिदिन्छ। यो देखेर हामीले थाहा पाउन सक्छौँ कि नोबेल म्यानको शक्ति कति धेरै छ भनेर। नोबेल म्यानले त्यो मान्छेलाई मारिसकेपछि ट्रेनबाट बाहिर फालिदिन्छ। त्यसपछि जायुन र उसको बेस्ट फ्रेन्ड त्यही सिङ्गिङ कम्पिटिसनमा जान्छन्। त्यहाँ जायुनको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ, त्यसैले जायुन क्वार्टर फाइनलमा पनि पुग्छ। यो सबै जायुनको पर्फर्मेन्सहरू मिस्टर चोई र डाक्टर बेगले हेरिरहेका हुन्छन्।
उनीहरूले थाहा पाइहाल्छन् कि यो त्यही बच्ची हो जुन धेरै वर्ष पहिला भागेकी थिए भनेर। क्वार्टर फाइनलमा पुगिसकेपछि उनीहरू घर फर्किने बेलामा जायोनलाई फेरि एकदमै धेरै टाउको दुख्छ। ऊ एकदमै धेरै सहनै नसक्ने टाउको दुखेपछि ऊ टोयलेटमा जान्छ, त्यहाँ ऊ केही बेर बस्छ। त्यस बेला थाहा हुन्छ कि जायोन पहिले डाक्टरकोमा यो चेकअपको लागि गइसकेको हुन्छ। त्यो चेकअपमा थाहा हुन्छ जायोनसँग धेरै समय छैन, ऊ 2-3 महिना मात्रै म्याक्सिमम बाँच्न सक्छ। उसलाई बचाउने एउटै उपाय छ र त्यो जायोनको बायोलोजिकल आमा बुबाबाट बोन म्यारो ट्रान्सप्लान्ट। अब जायोन बायोलोजिकल आमा बुबा को हुन् भनेर अहिलेसम्म पनि थाहा भएको छैन। केही समयको माइग्रेन हेरेको पछि जायोनलाई ठिक हुन्छ। त्यसपछि उनीहरू बस स्टप जानको लागि ट्याक्सीलाई कुरिरहेका हुन्छन्। त्यति नै बेला केही मान्छेहरू गाडी लिएर आइपुग्छन्। ती मध्ये एउटा मान्छेले जायोनलाई भन्छ, तिमीसँग केही कुरा गर्नु छ। तर जायोनले भन्छ, म तिमीहरूलाई चिन्दैन र मलाई केही कुरा गर्नु पनि छैन, अनि मलाई घर पनि पुग्नु छ। त्यो मान्छेले भन्छ, त्यसो भए हामी तिमीलाई घर पुर्याइदिन्छौ र बाटोमा कुरा गर्दै जाउँला। तर जायोनले यो सबै कुरा मान्दैन। यो सबै कुरा नमानेपछि उनीहरूले जबरजस्ती गर्न थाल्छन्। त्यति नै बेला बच्चा बच्चीहरू आउँछन्। बच्चा बच्ची आएको भएर उनीहरूले त्यति बेला केही पनि गर्न सक्दैनन्। त्यसैले जायोन र मियुङी त्यहाँबाट ट्याक्सी चढेर बस स्टप पुग्छन्। बस स्टपमा उनीहरूले बसलाई कुरिरहेका हुन्छन्। बस आउने टाइम भए पनि त्यो दिन भने बस आएको हुँदैन। त्यति नै बेला फेरि अर्को एउटा कालो गाडी आइपुग्छ। त्यो गाडी जायोनको अगाडि आएर रोकिन्छ। त्यो गाडीमा हुन्छ ट्रेनमा भएको नोबेल म्यान। नोबेल म्यानले जायोनलाई भन्छ, तिमी यहाँ बस्नु खास ठिक होइन, तिम्रो आमा बुबा बुढाबुढी छन्, उनीहरूलाई केही हुन सक्छ, तिमी छिटो घर गइहाल्नुपर्छ। र त्यति भनेर नोबेल म्यान हाँस्दै त्यहाँबाट जान्छ। त्यसपछि जायोन एकदमै डराउँछ। जायोन बसलाई कुर्न छोडेर दौडिन थाल्छ। जायोनको पछि पछि उसको बेस्ट फ्रेन्ड मेयुङी पनि आउँछ। जायोनले मेयुङीलाई भन्छ, म घर जाँदैछु, तैले तेरो बुबालाई कल गर र मेरो घरमा पठाइदे। यता नोबेल म्यान र उसको साथीहरू जायोनको घर बाहिर पहिले नै पुगिसकेका हुन्छन्। केही समयपछि त्यहाँ मिस्टर कान पनि आइपुग्छ। मिस्टर कानले नोबेल म्यान अनि उसको साथीहरूलाई भन्छ, तिमीहरू यहाँ नयाँ जस्तो देखिन्छौ, तिमीहरूले के आफ्नो आइडी कार्ड देखाउन सक्छौ? यतिकैमा यो सिन कट हुन्छ। केही छिन पछि जायोन पनि त्यहाँ आइपुग्छ। जायोनले मिस्टर कानको गाडीलाई देख्छ, तर त्यहाँ गाडीमा कोही पनि हुँदैन। घर हेर्दा घरमा सबैतिर लाइटहरू बन्द हुन्छ र वरिपरि कोही पनि देखेको हुँदैन। यो देखेर जायोन एकदमै डराउँछ र कुद्दै भित्र पुग्छ। हतार हतार भित्र जाँदा उसले देख्छ कि मिस्टर कान र उसको बुबा गेम खेल्दै बसिरहेका हुन्छन्। उसले सोध्छ, लाइट किन सबैतिर बन्द गरेको? त्यहाँ इलेक्ट्रिसियनले लाइट बनाउँदै हुन्छ। केही छिन पछि मिस्टर कान त्यहाँबाट जान्छ। जानै लाग्दा जायोनलाई सोध्छ कि ती अघि आएका मान्छेहरू को हुन्? तिनीहरू अलि मलाई शङ्कास्पद लाग्यो। जायोनले भन्छ, म उनीहरूलाई चिन्दैन, सायद उनीहरूले म अरू नै कोही हो भन्ने सोचिरहेका छन्। अर्कोतर्फ एउटा रिसर्चर आफ्नो घर जाँदै हुन्छ। घर नजिकै पुग्दा उसको गार्ड अथवा ड्राइभरले भन्छ, गार्डनको लाइट बलेको छ भनेर। रिसर्चरले भन्छ, गार्डनमा जानेको पासवर्ड त मलाई मात्रै थाहा छ, फेरि यो लाइट कसरी बल्यो? गाडीबाट ओर्लेर रिसर्चर उसको पुरै परिवारले मारिदिइसकेका छन्। नोबेल म्यान र उसको साथीहरूले रिसर्चरको पुरै परिवारलाई किन मारेको हुन्छन् भने रिसर्चरले उनीहरूसँग काम गर्नको लागि अस्वीकार गरेको हुन्छ। त्यसपछि नोबेल म्यान र उसको साथीहरूले त्यो रिसर्चरलाई पनि मार्छन्, सँगसँगै उसको गार्डलाई पनि। उसको गार्डलाई मार्दा नोबेल म्यानले गन चाहिँ हावामा उडाइरहेको हुन्छ। यो देखेर नोबेल म्यानको पावर चाहिँ हामीले अझै धेरै देख्न बाँकी रहेछ भन्ने थाहा पाउँछौँ। त्यहाँ सबैजनालाई मारिसकेपछि त्यो पुरै घर नै आगो लगाइदिन्छन् र त्यहाँबाट नोबेल म्यान अनि उसको साथीहरू जान्छन्। अर्को दिन मिस्टर चोई र डाक्टर बेक ब्रेकफास्ट गर्दै हुन्छन्। त्यहाँ डाक्टर बेकले मिस्टर चोईलाई भन्छ, त 20 वर्षदेखि लगातार काम गरिरहेको छ, त्यसैले त कतै छुट्टी लिएर घुम्न जा, केही टाइम ब्रेक ले अनि बल्ल फिर्ता आइज अनि काम गर्नुपर्छ। तर मिस्टर चोईले थाहा पाइहाल्छ कि यसको पछाडि केही न केही कारण छ भनेर। मिस्टर चोईले भन्छ, खास कुरा के हो क्लियरली भन्। त्यसपछि डाक्टर बेकले भन्छ, हेडक्वार्टरले फैसला लिइसकेको छ, तलाई अब कामबाट निकालिँदैछ, त्यसैले त यहाँबाट गइहाल। त्यसपछि मिस्टर चोई त्यहाँबाट निस्केर एउटा मान्छेलाई भेट्न जान्छ। त्यो मान्छेले भन्छ कि कोही अमेरिकन मान्छेहरूले मेरो 2 रिसर्चरहरूलाई मारिदिइसकेको छ। अब अमेरिकन मान्छे भन्नाले यहाँ नोबेल म्यान र उसको टिमहरूलाई बुझाउँछ। त्यो मान्छेले मिस्टर चोईलाई भन्छ, जायोनलाई खोजेर मार्दे, तर उसको दिमाग चाहिँ मलाई लिएर दे। मिस्टर चोईले यो काम गर्नको लागि एग्री पनि हुन्छ। त्यो मान्छेले सोध्छ, अब तेरो हात कस्तो छ भनेर। मिस्टर चोई केही पनि बोल्दैन। उसले आफ्नो हातमा लगाइरहेको कालो पन्जा खोल्छ र देखाउँछ। त्यहाँ हामीले देख्छौँ मिस्टर चोईको हात जलेको जस्तो पुरै कालो छ। अब यता जायोन उसको आमा बुबा अनि उसको बेस्ट फ्रेन्ड चाहिँ सँगै बसेर खाना खाइरहेको हुन्छन्। खाना खाइरहेको बेला उसको आमाले, यी 2 केटीहरू को हुन्, उनीहरूले यहाँ बसेर किन खाइरहेको छन् भन्छ। यो देखेर सबै हैरान हुन्छन्। अब जायोनको आमाको रोग अझ धेरै बढिसकेको छ। त्यसपछि जायोनको बुबाले भन्छ, म जायोनलाई खोजेर खाना खुवाउँछु, तिमी सुत्नको लागि कोठामा हिँड। खाना साना खाएपछि जायोन र उसको बेस्ट फ्रेन्ड सुत्नको लागि जान्छन्। आधी रातमा फेरि जायोनलाई माइग्रेन हेडेक हुन्छ। केही समयपछि हेडेक सन्चो पनि हुन्छ। त्यसपछि उसले यता उता हेर्दा उसको साथीलाई देख्दैन र ऊ बाहिर निस्किन थाल्छ। ढोका भन्दा बाहिर भर्खर निस्किँदै गर्दा उसको टाउकोमा एकजना मान्छेले गन तेर्साउँछ। त्यहाँ तिनै मान्छेहरू आएका हुन्छन् जुन मान्छेहरू ट्याक्सी स्ट्यान्डमा थिए। त्यो मान्छेले भन्छ, अब मलाई चिन्छ कि चिनिरहनुहोस् भनेर। जायोनले फेरि पनि अस्वीकार गर्छ। उसले भन्छ, तिमीहरूले मलाई अरू कोही सम्झेका छौ, मैले तिमीहरू मध्ये कसैलाई पनि चिन्दैन। त्यो मान्छेले आफ्नो निशानहरू देखाउँदै भन्छ, यो सब निशानहरू तैले दिएको होस्, यदि तँलाई केही पनि याद छैन र त हामीले खोजिरहेको मान्छे होइन भने साबित गरेर देखा। त्यति भनेपछि अर्को मान्छेले मियुङीको घाँटीमा चक्कु तेर्साइरहेको हुन्छ। उसले मियुङीको घाँटी बिस्तारै काट्न थाल्छ। अब उसो यो मुभीको सबै
सबैभन्दा पहिलो अनि एकदमै खतरनाक ट्विस्ट जायुनले एक झट्कामा त्यहाँ भएका सबै मान्छेलाई मारिदिन्छ। त्यहाँ मध्येको एउटा मान्छेलाई जायुनले घाँटी समातेर भन्छ, मैले भनेको थिएँ नि म त्यो मान्छे होइन भनेर। अनि जायुनले घाँटी निमटेर त्यो मान्छेलाई पनि मारिदिन्छ। यो सबै देखेर मियोङ ही एकदमै धेरै डराइरहेको हुन्छ। यतिकैमा त्यहाँ नोबेलम्यान पनि आइपुग्छ। नोबेलम्यान हाँस्दै आइरहेको हुन्छ। उसले भन्छ, मलाई थाहा थियो त हामीले खोजेको मान्छे नै होस् भनेर। अब तेरो मेमोरिजहरू फिर्ता आयो कि आएन? जायुन एक्कासी होसमा आउँछ। उसले यो सब के गरिरहेको छ भन्ने आफैलाई पनि थाहा हुँदैन। ऊ आफै पनि सकमा हुन्छ। जायुनले अझै पनि अस्वीकार गरिरहेको हुन्छ कि म तिमीहरू कसैलाई चिन्दैन, मलाई केही पनि याद छैन भनेर। नोबेलम्यानले आफ्नो निधारको निशान देखाउँदै भन्छ कि अझै पनि तँलाई केही पनि याद छैन? जायुनले भन्छ, मलाई केही पनि याद छैन। यो सब सुनेर नोबेलम्यान दिक्क हुन्छ र उसले भन्छ, यदि तँलाई तेरो पुरानो यादहरू थाहा पाउनु छ भने हामीसँग आइज, नत्र तेरो आमा बुबा साथी लगायत यो सब सहरलाई नै जलाएर हामी ध्वस्त पारिदिन्छौँ। यो हाम्रो लागि एकदम कमन चिज हो। त्यसपछि जायुन पनि उनीहरूसँगै जान्छ। यता मिस्टर चोईले आफ्नो मान्छेहरू रेडी पारिरहेको हुन्छ। डाक्टर बेकले धोका दिएको भनेर मिस्टर चोईले उसलाई मार्नको लागि जाँदै हुन्छ। अर्कोतर्फ जायुनलाई एउटा मिस्टिरियस ठाउँमा लैजान्छन्। त्यहाँ जायुनलाई उनीहरूले एउटा कोठामा राख्छन्। त्यो कोठालाई डाक्टर बेकले मोनिटरिङ गरिरहेको हुन्छ। डाक्टर बेकले भन्छ, हाम्रो भेट धेरै समयपछि भयो, त एकदमै धेरै ठुलो भइसकेको छ। जायुनले भन्छ, तिमीहरू सब को हो? तिमीहरूले मसँग यो सब के गरिरहेको छौ? मलाई केही पनि थाहा छैन, मलाई जान देऊ, छोड देऊ। त्यसपछि डाक्टर बेकले जायुनको छेउमै भएको मान्छेलाई इन्जेक्सन दिन पठाउँछ। त्यो मान्छेले जायुनलाई इन्जेक्सन पनि दिन्छ। त्यो इन्जेक्सन दिएपछि जायुनलाई पहिलाको कुराहरू सबै याद आउँछ। यहाँ हामीलाई थाहा हुन्छ कि डाक्टर बेकले धेरै वर्ष पहिला बच्चा बच्चीहरूको ब्रेनको एक्सपेरिमेन्ट गरिरहेको हुन्छ। डाक्टर बेक ब्रेनको स्टडीको लागि एक्सपर्ट हुन्छ। डाक्टर बेकले ती बच्चा बच्चीहरूलाई एक्सपेरिमेन्ट गरेर सुपर ह्युमनमा ट्रान्सफर्म गरेकी हुन्छ। उनीहरूको शक्तिलाई एकदमै धेरै बढाइदिएको हुन्छ। उनीहरूको शक्ति एकदमै धेरै बढिसकेपछि कन्ट्रोल गर्न नै गाह्रो हुने जस्तो हुन्छ। त्यसैले हेडक्वार्टरले यो एक्सपेरिमेन्टलाई बन्द गर्न र ती सबै बच्चा बच्चीहरूलाई मार्नको लागि अर्डर दिएको हुन्छ। त्यही भएर डाक्टर बेकले सब बच्चा बच्चीहरूलाई मारिरहेको हुन्छ। तर जायुनको शक्ति एकदमै धेरै भएकोले त्यो घटनाबाट जायुन भाग्न सफल भएकी हुन्छ। पहिले यो सब सम्झिँदै गर्दा जायुनको टाउको एकदमै धेरै दुखिरहेको हुन्छ। डाक्टर बेकले त्यो पनि सबै मोनिटरिङ गरिरहेको हुन्छ। डाक्टर बेकले भन्छ, तेरो दिमाग केही समयमा फुट्नेवाला छ, यो सबको मतलब हो त धेरै दिन बाँच्न सक्दैनस्, यसको उपाय मसँग मात्रै छ। जायुनको नाकबाट रगतै रगत बगिरहेको हुन्छ। डाक्टर बेकले फेरि पनि त्यो जायुनको साइडमा बसिरहेको मान्छेलाई इन्जेक्सन दिनको लागि अर्डर दिन्छ र त्यो मान्छेले जायुनलाई अर्को इन्जेक्सन दिन्छ। त्यो इन्जेक्सन दिएपछि जायुनको माइन्ड एकदमै शान्त हुन्छ। डाक्टर बेकले भन्छ, त जिउँदो रहनको लागि यो डोज प्रत्येक महिना चाहिन्छ, एउटा डोजले एक महिना मात्रै काम गर्छ भनेर। डाक्टर बेकले दिएको यो डोजले अब जायुनको लागि एक महिनासम्मको लागि काम गर्नेछ। डाक्टर बेक सँगसँगै नोबेलम्यान अनि उसको साथीहरूले पनि जायुनलाई हेरिरहेका हुन्छन्। नोबेलम्यान त्यहाँबाट एक्कासी उठेर बाहिर निस्किन्छ। यता अर्कोतर्फ डाक्टर बेकले त्यो इन्जेक्सन दिएपछि जायुनलाई सोचे कि मेरो गिफ्ट कस्तो लाग्यो। जायुन घोप्टो परिरहेको हुन्छ। जायुनले आफ्नो टाउको बिस्तारै माथितिर ल्याएर एउटा क्रिपी अनि डेभिलवाला स्माइल दिन्छ र भन्छ, मेरो एक्सपेक्टेसन भन्दा एकदमै राम्रो लाग्यो। यो देखेर डाक्टर बेक एकदमै हैरान हुन्छ। जायुनले डाक्टर बेकलाई हाँस्दै भन्छ, मलाई थाहा थियो, मलाई यो पनि थाहा थियो कि मेरो बिरामीको औषधि तसँग छ भनेर। यता नोबेलम्यान र उसको साथीहरू डाक्टर बेकको च्याम्बरमा आउँदै हुन्छन्। त्यहाँ उसको एउटा साथीले सोध्छ, के भयो भनेर। नोबेलम्यानले भन्छ, हामीले जायुनलाई यहाँ ल्याएको होइनौ, जायुनले चाहिँ हामीलाई यहाँ ल्याएको हो, उसलाई यो सबको बारेमा थाहा थियो। जायुनले आफ्नो शक्तिबाट त्यहाँ भएका क्यामेरा माइक्रोफोनहरू सबै फुटाइदिन्छ र त्यही छेउमै भएको त्यो मान्छेलाई पनि मारिदिन्छ। त्यसपछि डाक्टर बेकले त्यहाँ पोइजनस ग्यास अथवा विषालुयुक्त ग्यास छोड्न लगाउँछ। त्यो ग्यास छोड्न लगाए पनि जायुन त्यहाँबाट भाग्छ र भेन्टिलेसनबाट गरेर डाक्टर बेकको च्याम्बरमा आइपुग्छ। जायुनले डाक्टर बेकको निधारमा बन्दुक ताकेर भन्छ, मैले तँलाई एकदमै धेरै याद गरेँ, मैले तँलाई धेरै खोज्ने प्रयास गरेँ, तर मसँग टाइम एकदमै कम थियो, त्यसैले यो सब प्लान मैले आफै बनाएँ र तिमीहरू यो प्लानमा फस्दै गयो र मैले अहिलेसम्मको सबै कुराहरू याद गरेको छु, एउटा चिज पनि भुलेको छैन। र यतिकैमा डाक्टर बेकलाई जायुनले खुट्टामा गोली हान्छ। त्यसपछि डाक्टर बेक भुइँमा लड्छ। त्यही बेला मिस्टर चोई र उसको ग्रुप पनि आइपुग्छ। त्यहाँ मिस्टर चोईको ग्रुप अनि नोबेलम्यानको साथीहरूको फाइट पर्छ। नोबेलम्यानको साथीहरूसँग सुपर ह्युमन स्ट्रेन्थ हुन्छ, त्यसैले उनीहरूले मिस्टर चोईको सबै मान्छेहरूलाई मारिदिन्छ। यता जायुनले डाक्टर बेकलाई खुट्टाबाट समातेर लतार्दै हुन्छ। त्यही बेला नोबेलम्यानले जायुनलाई अट्याक गर्छ, तर नोबेलम्यानको पञ्च जायुनलाई केही पनि लाग्दैन, उसलाई यो सब एकदमै नर्मल लाग्छ, मानौ कि कुनै बच्चाले छोएको हो। जायुनले नोबेलम्यानलाई आरामसँगले हराउँछ। तर त्यो फाइट हुँदै गर्दा डाक्टर बेक भने भाग्न खोज्दै हुन्छ। जायुनले डाक्टर बेकको अर्को खुट्टामा पनि गोली हान्छ र डाक्टर बेक भुइँमा लड्न पुग्छ, तर मिस्टर चोईले जायुनलाई पछाडिबाट गोली हान्छ र जायुन पनि भुइँमा लड्न पुग्छ। अब डाक्टर बेकले मिस्टर चोईलाई भन्छ, यी सबहरूलाई मार्दे, म तेरो लागि हेडक्वार्टरमा कुरा गर्नेछु। तर मिस्टर चोईले बोल्दा बोल्दै डाक्टर बेकलाई गोली हान्छ र त्यही मारिदिन्छ। त्यसपछि मिस्टर चोईले जायुनलाई मार्न खोज्दा जायुन उल्टै उठेर उसलाई नै मारिदिन्छ। उसले मिस्टर चोईलाई यति सजिलै मार्छ कि मानव ऊ बच्चासँग खेलिरहेको छ। जायुनले नोबेलम्यानलाई मेरो औषधिको फर्मुला कहाँ छ भन्छ, तर नोबेलम्यानले भन्छ, तैले यदि मलाई फाइटमा हराइस् भने म सब इन्फर्मेसन दिन्छु। जायुनले हाँस्दै भन्छ, यो पनि मलाई मन्जुर छ, तर नोबेलम्यानले फाइटमा हार्नै लाग्दा पनि केही कुरा बताउँदैन, त्यसैले जायुनले
बच्चीले उसलाई पनि मारिदिन्छ। अब जायनले त्यो बिल्डिङमा भएको सब मान्छेहरूलाई मारिदिइसकेको छ। त्यहाँबाट बचेका केही औषधिहरू लिएर ऊ त्यहाँबाट बाहिर निस्किन्छ र त्यो पुरै बिल्डिङलाई उडाइदिन्छ। जायन त्यहाँबाट फर्केर घर नजिकै जान्छ। त्यहाँ उसले पुलिसहरू देख्छ। पुलिसहरूले त्यहाँ मरेको लासहरूलाई एम्बुलेन्समा हाल्दै हुन्छन्। अर्कोतर्फ यता जायनको आमाको हालत एकदमै धेरै खराब भइसकेको छ। जायनको आमालाई अब हस्पिटलाइज गर्नु परिरहेको छ। त्यहाँ उसको बुबा पनि हुन्छ। जायन हस्पिटलमा पुग्छ। हस्पिटल पुगेर जायनले आफ्नो बुबालाई केही औषधिहरू दिन्छ र भन्छ यो औषधिहरू राख्नुहोस्, यो औषधि 8 महिनाको लागि हो, यो औषधिले आमालाई ठिक गर्नेछ। जायनको बुबाले भन्छ तिमी आफ्नो लागि चाहिँ खोइ नि। जायनले 2 औषधि देखाउँदै भन्छ मलाई यति भए पुग्छ र मेरो लागि म आफै खोज्न सक्छु। यहाँबाट थाहा हुन्छ कि मिस्टरको अथवा जायनको बुबालाई जायनको बारेमा बच्चैदेखि थाहा थियो। जायन म छिटै फर्किनेछु भनेर त्यहाँबाट जान्छ। उसले आफ्नो साथीलाई पनि बाई भन्छ। त्यसपछि यो मुभी सिद्धिन्छ। हामी पोस्ट क्रेडिट सिनमा देख्छौँ जायन डाक्टर बेगको सिस्टरकोमा जान्छ। त्यहाँ उसले औषधिको फर्मुला माग्छ तर डाक्टर बेगको सिस्टरले भने औषधिको एउटा बट्टा दिन्छ। जायनले भन्छ मलाई औषधिको बट्टा होइन, मलाई पर्मानेन्ट सोल्युसन चाहियो भनेर। त्यति नै बेला हामीले देख्न सक्छौँ अर्को एउटा केटीलाई जसको अनुहारमा पनि स्कार अथवा दाग हुन्छ र सिद्धिन्छ यो मुभीको पोस्ट क्रेडिट सिन। अब थोरै कुरा गरौँ यो मुभीको एन्डिङलाई। एन्डिङमा देखेको त्यो केटी सायद जायन जस्तै एउटा सुपर ह्युमन हुनुपर्छ र डाक्टर बेगको सिस्टर अनि उसले चाहिँ हेडक्वार्टरको लागि काम गर्न सक्छन्। अब यो मुभीको अर्को पार्ट पनि आउँदैछ जसमा यिनीहरूको रोल हामीले मजाले थाहा पाउन सक्छौँ। सो आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, हाम्रो कन्टेन्ट मन पर्छ अनि प्लिज सब्सक्राइब आवर च्यानल। रोबेट अर्को भिडियोमा हुनेछ। टिल देन किप वाचिङ आवर भिडियोज।